घरमा कसैको नाबालक बच्चाहरू छ भने उनले कसरी सतर्कता अपनाउनु पर्छ? यस कोरोनामा सधैँ यो जुन जनस्वास्थ्यको मापदण्ड अपनाउने नै हो. सानो बच्चा छ भने आमाले आफ्नो शिशुलाई दुध खुवाउन हुन्छ, दुधबाट कोरोना सर्दैन. तर पनि आमाले दुध खुवाउने बेलामा मास्क लगाउने, हात धुने, अनिखेर बच्चालाई दुध खुवाउने. आमालाई एकदम आमा बिसन्चो छ, उहाँले दुध खुवाउन सक्नुहुन्न भने त्यो दुधलाई आमाको आफ्नो दुधलाई निचरेर राखेर त्यही दुध खुवाउन सकिन्छ. हामीले चाहिँ बच्चालाई आमाबाट छुट्याएर राख्नु भन्दैनौँ, होइन. आमा आमाको संसर्ग बच्चाको लागि एकदम स्वास्थ्यकर हुन्छ. त्यसैले तर आमाले बच्चासँग डाइरेक्ट कन्ट्याक्ट गर्दाखेरि चाहिँ मास्क चाहिँ लगाउने. उहाँले उहाँलाई खोकी लागिरहेको छ, आमा एकदमै बिसन्चो हुनुहुन्छ भने सुताउनलाई अर्को मान्छेले राखे हुन्छ. तर आमालाई धेरै प्रब्लम छैन भने सँगै राख्न सकिन्छ. पारिवारिक दायित्व पनि केही होला नि, जस्तै आमा बाहेक अरू सदस्यहरूले पनि आमा अब बच्चालाई हेर्नुहुन्छ, आमासँग राख्नुहुन्न भने उहाँहरूले पनि जनस्वास्थ्यको मापदण्ड अप्नाउनै पर्यो. तर उहाँहरू स्वस्थ हुनुहुन्छ भने बच्चासँग त्यस्तो दूरी बनाउनु परेन, आमासँग चाहिँ नै सधैँ दूरी त बनाउनु पर्यो. नाबालक बच्चालाई त यो जसरी हामीले यो जनस्वास्थ्यका मापदण्ड पालना गर्दाखेरि जति पनि सामग्रीहरू युज गर्छौँ उसलाई त युज गराउन मिल्दैन होला है, जस्तै सेनिटाइजर मास्क भन्ने कुराहरू? होइन, बच्चालाई पर्दैन, नाबालकलाई परेन. तर उहाँलाई जसले ह्यान्डल गर्नुहुन्छ, जसले केयर गर्नुहुन्छ, उहाँहरूले चाहिँ नै लगाउनु पर्यो. अरूभन्दा संवेदनशील हो नाबालकको कन्डिसनमा यो कोरोना? नाबालकको कन्डिसनमा संवेदनशील हुन त उनीहरूमा इम्युनिटी डेभलप भएको हुँदैन, होइन. त्यसैले उनीहरूमा कोरोना लाग्यो भने अलिक खतरा हुन्छ कि भन्ने आशंका चाहिँ हो. तर अहिलेसम्म देखिएकोमा हामीले देखेको नाबालकहरूमा कोरोना पोजिटिभ पिसिआर गर्दा पोजिटिभ आयो भने पनि उनीहरूमा त्यस्तो धेरै ठुलो समस्या देखिएको छैन. बच्चाहरूलाई के यो खानपानमा पनि केही तपाईँको यो छ कि सजेसन, कस्तो किसिमको खानपान? अब कोरोना लाग्यो भनेर खानपान बन्द गर्नु पर्दैन, झन् उनीहरूलाई स्वास्थ्यकर खाना चाहिन्छ. झोल कुराहरू बढी खुवाउने, आमाको दुध खाने बच्चालाई अरू थोक केही नदिने, आमाको दुधै दिने.